नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन, काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित विद्या सुन्दर साक्य र उपमेयर पदमा निर्वाचित हरिप्रभा खड्गी श्रेष्ठले बुधबार पदभार ग्रहण गर्नुभएको छ। सोही दिन अर्थात् बुधबारै महानगरका केही वडाहरूमा निर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरे। कति वडामा भने बिहिबार मात्रै पदभार ग्रहण गर्ने काम सम्पन्न भयो। बुधबार मेयर र उपमेयरले पदभार ग्रहण गरिसकेपछि महानगर कार्यपालिकाको पहिलो बोर्ड बैठक समेत सम्पन्न भएको छ। बोर्ड बैठकले के निर्णय गर्यो लगायतको विषयमा तयार पारिएका सामग्री अब हामी प्रस्तुत गर्दैछौ। वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। सूर्योदय हुनु अघि नै सहर सफा गर्ने फाइल सदर गर्दै महानगरका प्रमुख विद्या सुन्दर साक्यले बुधबार पद बहाली गर्नु भएको छ। पद बहाली सँगै यो एउटा हामीले निर्णय गर्दैछौँ, बहाली निर्णय। यसमा क्लिन द काठमाडौँ, क्लिन द सिटी क्याम्पेन
यो प्रोग्राम सुरु गर्ने गरी भनेर मैले पेस गरेको छु। वातावरण विभाग हुँदै यो फाइल पेस भएको छ, यसलाई सदर गरेर भोलि बिहानबाटै हामीले सहर सरसफाई अभियान सुरु गर्छौँ। त्यो विषय नै अहिले पदबहालीको फाइल हुनेछ र निर्णयको विषय क्लिन द काठमाडौँ क्याम्पेन। बुधबारै महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको वेबसाइट अध्यावधि गर्दै पद बहाली गर्नुभयो। पद बहाली लगत्तै नगर कार्यपालिकाको पहिलो बोर्ड बैठक बसेको थियो। बैठकले काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारी सहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन द सिटी अभियान थालनी गर्ने लगायतका 11 बुँदे निर्णय गरेको छ। काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारी सहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन द सिटी अभियान थालनी गर्ने। स्थानीय तहमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, महानगरबाट प्रवाह गरिने सेवा सुविधा थप सरल र प्रभावकारी बनाउने, 80 वर्ष उमेर पुगेका पुरुष र 75 वर्ष उमेर पुगेका महिला ज्येष्ठ नागरिकलाई महानगरका तर्फबाट वार्षिक 12,000 रुपियाँ भत्ता उपलब्ध गराउने, महानगरको सरकारी कामकाजको भाषाको रूपमा नेपाली र नेपाल भाषाको प्रयोग गरिने, साथै भूकम्प पीडित महानगरवासीका निजी आवासीय प्रयोजनका घर निर्माण गर्दा निशुल्क परामर्श एवं भवन निर्माण इजाजत दस्तुरमा 100% छुट दिने निर्णय समेत बैठकले गरेको छ। 80 वर्ष उमेर पुरा भएका पुरुष र 75 वर्ष उमेर पुरा भएका महिलालाई वरिष्ठ ज्येष्ठ नागरिकलाई महानगरपालिकाको तर्फबाट वार्षिक रु 12,000 महानगर भत्ता उपलब्ध गराउने र उहाँहरूलाई घर डैलोमा नै दक्ष चिकित्सक सहितको टोली पठाई स्वास्थ्य परीक्षण गर्ने कार्य तत्काल थालनी गर्ने। महानगरपालिकाको घर घर टोल टोलबाट उत्सर्जन हुने फोहोरलाई सूर्योदय अगावी विसर्जन र व्यवस्थापन गर्ने। महानगरपालिकाका सबै वडा कार्यालय र सम्पूर्ण विभागहरूबाट प्रभाव हुने सेवा छिटो छरितो प्रभावकारी र पारदर्शी बनाउँदै जवाबदेही र असल शासनको अभ्यास आरम्भ गर्ने, यसका लागि सूचना प्रविधिको प्रयोग र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्ने। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट पीडित महानगरवासीहरूका निजी आवासीय प्रयोजनका घर निर्माण गर्दा उहाँहरूलाई निशुल्क परामर्श सेवा र भवन निर्माण इजाजत दस्तुरमा 100% छुट सुविधा उपलब्ध गराउने। काठमाडौँ महानगरपालिकाको सरकारी कामकाजको भाषाको रूपमा नेपाली र नेपाल भाषाको प्रयोग गरिनेछ। नेपाल भाषाका विके दोभाषीको समेत व्यवस्था मिलाई सेवाग्राहीलाई सहज सेवा पुर्याउने प्रबन्ध गरिनेछ। साथै संयुक्त राष्ट्र सङ्घमा नेपालको पहिचानका रूपमा स्वीकृत भएको रञ्जना लिपि समेतलाई काठमाडौँ महानगरपालिकाको सबै कार्यालयको बोर्ड र लेटर कार्डमा प्रयोग गर्ने। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अवस्थित ऐतिहासिक सांस्कृतिक धार्मिक पर्यटकीय क्षेत्र महत्त्वपूर्ण सार्वजनिक स्थल पार्कहरूमा फ्री वाइफाई जोनको व्यवस्था गर्ने। भूकम्पबाट पूर्ण क्षति भएको बागदरबार स्थित काठमाडौँ महानगरपालिकाको साबिकको कार्यालय भवन निर्माणको कार्य तत्काल सुरु गर्ने, यसका लागि अन्य निकायहरूसँग समेत आवश्यक समन्वय गर्ने, साथै हालका अधिकांश वडा कार्यालय भवनहरू कार्यालय सञ्चालनको लागि पर्याप्त नदेखिएकोले वडा कार्यालय भवन निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाउने। यो काठमाडौँ महानगर क्षेत्रमा सम्भावित स्थान पहिचान गरी आवश्यक संख्यामा सार्वजनिक शौचालयहरू निर्माण गर्ने कार्य तत्काल थालनी गर्ने त काठमाडौँ महानगरपालिकाले 24 घन्टा खुल्ला जीवन्त सहरको रूपमा विकास गर्न आवश्यक पूर्वाधारहरूको विकास एवं बैठकमा महानगरका 32 वडा अध्यक्षहरूको सहभागिता थियो। तस्बिर बुधबारबाट निर्वाचित जनप्रतिनिधिहरूले काम थालनी गरेपछि बोर्ड बैठकको पहिलो निर्णय बमोजिम। बिहिबारबाट क्लिन द सिटी अभियान सुरुवात भएको छ काठमाडौँ महानगर क्षेत्रमा। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। महानगरपालिका
सुरु गर्यो स्थानीय तहमा आफैले पनि गर्नुपर्छ स्थानीय सामाजिक संस्थाहरूले सक्रियतापूर्वक यस्तो काम गर्यो भने धेरै हदसम्म महानगरपालिका सहयोग गर्छ हाम्रोलाई हामी आफैले गर्नुपर्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले क्लिन द सिटी अभियान प्रचार र देखाउनका लागि मात्र नभई काठमाडौँलाई मानिस बस्न योग्य सहर बनाउनका लागि थालनी भएको बताउनु भएको छ हाम्रो यो अभियानको उद्देश्य देखाउनलाई होइन कसैलाई चाहिँ नि यति गरे भनेर प्रतिवेदन पेश गर्नलाई होइन हामीले हेर्न लायकको बनाउने बुधबार सम्पन्न नगर कार्यपालिकाको पहिलो बैठकले गरेको निर्णय अनुसार बिहिबारबाट थालनी भएको अभियानलाई सम्बोधन गर्दै प्रमुख साक्यले भन्नुभयो काम थोरै होस् केही छैन तर काम गरेको ठाउँमा सुधार देखिनुपर्छ हामीले यति किलोमिटर सरसफाई अभियान सञ्चालन गर्यो भन्दा थोरै गरौँ राम्रै गरौँ बिस्तारै गरौँ त्यसमा काम बाँडफाँड गरेर गरौँ सानो क्षेत्रमा धेरै मान्छे जम्मा भयो भने त्यो काम राम्रो हुन सक्दैन जहाँ दुईजना मान्छेले काम गर्न सक्छौँ त्यही दसजना मान्छे भयो भने आफै आफैमा अल्मलिन छौँ अभियान शुभारम्भ अवसरमा बोल्दै महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सहभागिता र समन्वयले काम दिगो हुने बताउँदै सबैलाई लाभ हुने काममा समाजका हरेक पक्ष मिल्नुपर्ने बताउनुभयो यसले गर्दा कि उसले गर्दा भन्दा पनि यो हाम्रो जन्म कर्म थलो महानगरपालिका हो यसलाई यो महानगरपालिकालाई अझ महानगरपालिका बनाउने हाम्रो दायित्व हो त्यसकारण आफू आफूमै मान भनेर यो मेरो दायित्व हो भनेर सम्झिनु पर्यो हामीमै चेतना आउनु पर्यो चेतना हामीमा नआइकन हामीले केही गर्न सक्दैनौँ तपाईँहरूको साथमा हात मिलाउँदै हामी हुनेछौँ काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिकाको सिमाना बाँसबारी न्युरो अस्पताल अगाडिदेखि सुरु भएको सफाई शहीद गंगालाल हृदय रोग केन्द्र हुँदै चक्रपथसम्म गरिएको थियो सहरलाई मानव बस्ती अनुकूल बनाउन महानगरले बाँसबारीबाट चक्रपथतर्फ एयरपोर्टबाट गौशालातर्फ बल्खुबाट कुलेश्वरतर्फ र कलङ्कीबाट सोल्टी मोडतर्फ गरी चारवटा रूटबाट सरसफाई गर्ने योजना बनाएको छ यस अभियान अन्तर्गत सड़कको धुलो बढार्ने सड़क किनारा सफा गर्ने सम्मका काम हुनेछन् अभियान शुभारम्भ भएको दिन 2 मेट्रिक टन धुलो संकलन गरिएको छ संकलित धुलो टेकु ल्याइएको महानगरको वातावरण व्यवस्थापन विभागका निमित्त प्रमुख रविनमान श्रेष्ठले जानकारी दिनुभयो अभियान शुभारम्भका अवसरमा काठमाडौँ महानगरको वडा नम्बर 3 का वडाध्यक्ष दीपक केसी र वडा नम्बर 33 का वडाध्यक्ष दल बहादुर कार्की अन्य निर्वाचित प्रतिनिधि सहित सरसफाईका क्षेत्रमा काम गर्दै आएका संघ संस्थाका प्रतिनिधिको सहभागिता थियो तस्बिन काठमाडौँ महानगरका निर्वाचित जनप्रतिनिधिहरूले भनेका छन् काठमाडौँ शहरलाई नागरिकले चाहे जस्तै शहर बनाउँछौ मानव बसोबास अनुकूलको शहरका रूपमा रूपान्तरित गर्छौं जनप्रतिनिधिहरूले गरेको प्रतिबद्धतामा नागरिक सहभागिताको पनि खाँचो छ जनप्रतिनिधिहरूको भनाइ छ सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला नमस्कार Oh, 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 oh